केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनलाइन प्राइजमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउने पसल हो प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रिसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रिसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। चुनाव प्रचारको क्रममा गोजाउँमा एक अध्यक्ष विमल गुरुङ कालेबुङमा पार्टीको उम्मेदवारको जित निश्चित रहेको अनि राज्यमा पनि तृणमूलकै सरकार यथावत रहने विमल गुरुङको भनाई। भारतीय जनता पार्टीको चुनावी सभा दलपचनमा सम्पन्न। पहाडमा विकासको नाममा केवल केही मानिसहरूको व्यक्तिगत विकास मात्र भएको सो प्रधानको आरोप। बीजेपी उम्मेदवार नीरज जिम्बाले रिम्बिक रोदोमा समष्टिको गरे भ्रमण। जिटिए कर्मचारी सङ्गठनले जनायो विनय खेमा मोर्चालाई समर्थन। अनि मेहनत गरेर सरकारबाट सकारात्मक पहल चालेर सहुलियत ल्याउने नरबुजी लामाको भनाई। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा 1 का संस्थापक अध्यक्ष विमल गुरुङ आज कालेबुङ चढेका छन्। विस्थापित जीवनपछि पहाड चढेका विमल गुरुङको कालेबुङमा यो दोस्रो भ्रमण रहेका छन् भने उम्मेदवार घोषणापछि चुनाव प्रचारमा गुरुङ पहिलोचोटि कालेबुङ चढेका हुन्। कालेबुङ आउने क्रममा हाइवे 10 अन्तर्गत टिस्टामा पथसभा सम्पन्न भएको थियो, जहाँ पार्टी समर्थकहरूले गुरुङलाई स्वागत जनाएका थिए। यसै अवधि कालेबुङ चढ्ने क्रममा टिस्टा पुल परिसरमा अवस्थित पसलहरूमा पसेर गुरुङले मानिसहरूसित सिधा सम्पर्क गरेका छन्। यसरी समर्थकहरूको साथमा कालेबुङ आएर सोझै दलीय कार्यालयमा प्रवेश गरेका छन्, जहाँ पत्रकार सम्मेलन मार्फत पार्टीको उम्मेदवारहरूको जित निश्चित रहेको अनि राज्यमा पनि तृणमूलकै सरकार यथावत रहने गुरुङले बताएका छन्। मुख्यमन्त्रीलाई मैले बनाउनु पर्छ भन्नेको कारण चाहिँ आउँछ एकदम। यो तपाईँले मान्नुहोस्, तपाईँले अहिले रेकर्डिङ गरिरहनु भएको छ। यो क्वेसन मलाई फेरि इलेक्सन बादमा पनि सोध्नुहोस् है ल, इलेक्सन बादमा पनि। किन मैले भनिहालेँ कि ममता ब्यानर्जी फेरि तेस्रोपल्ट मुख्यमन्त्री बनिनुहुन्छ अनि उहाँले जुन प्रकारको एउटा एनआरसीलाई अघि बङ्गालमा लागू गर्नु दिन्न भन्दैछन् अनि एनआरसीले गोर्खा जातिलाई छन्, त्यस्तै प्रकारले आज पहाड तराई डुवर्समा पनि आज लाखौँ हाम्रो गोर्खे सन्तानलाई एनआरसी लगाएर चाहिँ यहाँबाट बेघर बनाएर गर्ने राजनीति गरिरहेका छन्। यसको हामी घोर विरोध गर्छौँ अनि ममता ब्यानर्जी यसलाई पनि उहाँले विरोध गर्नुभएको छ। अनि म जातिको लागि, म आफ्नो समाजको लागि यति साह्रो जिलो ध्यान दिएर काम गर्दैछु भने एनआरसीले झन् मेरो जातिलाई तस नस पार्ने काम हुन्छ भने म त्यसको लागि चाहिँ एकदमै सङ्घर्ष गरेको हुन्छु। यसको लागि एनआरसीलाई यहाँ लागू नगर्नु दिनुको लागि चाहिँ हामी ममता ब्यानर्जी स्वयं अनि म पनि यसको लागि लागि पर्नेछु अनि मेरो जातिलाई बचाउनेछु भन्ने म कन्सेप्ट लिएका छु। ममता ब्यानर्जीले जुन पिपिएस घोषणा गरे त्यो घोषणा गर्नुभन्दा अगाडि नै ममता ब्यानर्जीसँग तपाईँहरूको एउटा कुनै सम्झौता भएको थियो, पहाडमा अर्को एउटा व्यवस्थापन निम्ति भन्ने एउटा बयान पनि आइरहेको छ तपाईँहरूको पार्टीकैबाट। यो मैले अहिले तपाईँहरूलाई भनेर साध्य छैन, पहिला काम गरेर देखाउनुपर्छ। मैले राख्नुपर्ने विषयहरू राखेका छु, तर म अहिले भोटको बजारमा मान्छेलाई देखाउटी म गर्न चाहदिनँ, बुझे नि। अर्कोतिर विनय खेमा मोर्चा अनि भाजपा मध्ये कुन दललाई चुनौतीको रूपमा मान्नुहुन्छ भने सोधिएको प्रश्नमा आफूले आफैलाई चुनौती मान्छु भने गुरुङले बताएका छन्। म चुनौती चाहिँ म आफैले लिन्छु चुनौती, किन म सङ्घर्ष गर्नुलाई नै म आएको। किनभने मेरो लागि कर्म चाहिँ एकदमै सबैभन्दा इम्पोर्टेन्ट हो। कर्म म गर्न चाहन्छु, म कर्मलाई नै चुनौती लिन्छु, बुझे नि। कसैसँग दाँजो गरेर
चुनौती लिएको चाहिँ राम्रो होइन। म कर्म गरेर देखाउन चाहन्छु अनि कर्मसँग नै म पेश गर्न चाहन्छु। त्यसले गर्दा त्यसलाई नै चुनौती भन्छु क्या त। र मैले जो पनि आज मेरो प्रार्थी डाक्टर रामभुजेललाई जुन प्रकारले हामीले कालिम्पोङको क्षेत्रफलबाट उठाएका छौँ गोर्खा जनमुक्ति मोर्चाको एउटा क्यान्डिडेट बनाएर, अनि गोर्खा जनमुक्ति मोर्चाको थिमै गोर्खाल्यान्ड हो। त्यो गोर्खाल्यान्डको थिमलाई हामीले कहिले पनि हामीले बेचेका छैनौँ। कहिले पनि हामीले जाति बेचेर भात खाने काम चाहिँ मेरोबाट कतै पनि हुँदैन। अनि मेरो जो प्रार्थीले पनि आजसम्म जुन प्रकारले मलाई सहयोग गरेर आए अघि कहिले पनि उहाँले विश्वासघात गर्ने काम चाहिँ जातिलाई गरेका छैनन्। यही एउटा आशा विश्वास लिएर हामी काम गरिरहेका छौँ अनि यो आस्था विश्वास नै जनताले गरिरहेको छ। जनताले त्यही आशा विश्वासमा नै हामीलाई भोट जिताउँछ, यो मलाई एउटा विश्वास छ। आउँदो विधानसभा चुनावलाई मध्यनजर राखेर भारतीय जनता पार्टीको चुनावी सभा दलपचन्दमा सम्पन्न गरिएको छ। भाजपा जिल्ला सभापति कल्याण देवन, कमल शर्मा, प्रार्थी शुभ प्रधान लगायत अन्यको उपस्थिति रहेको सभामा गाउँलेहरूसँग सम्पूर्ण प्रतिनिधिहरूले भलाकुसारी गरेका थिए। चुनावी सभालाई सम्बोधन गर्दै प्रार्थी शुभ प्रधानले कालेबुङ जिल्ला भए पनि धेरै समस्या भइरहेको बताउँदै आफूले जातिको मुद्दासँगै कालेबुङको निम्ति योजना मार्फत विकास गर्ने बताएका छन्। यसरी नै उनले अहिले पहाडमा आम मानिसहरूको निम्ति विकासको नाममा केवल कतिपय मानिसहरूको व्यक्तिगत विकास मात्र भइरहेको आरोप समेत लगाएका छन्। पहिलोचोटि कालिम्पोङको इतिहासमा के भारतकै इतिहासमा होला एउटा पाठशालाको भूमिलाई मिचेर सपिङ मल बनाउँदा एकजनाले आवाज उठाउन सकेन, किनभने जसले बनायो ऊ सरकारकै पक्षको मानिस थियो अनि जसले विरोध गर्यो त्यो सरकारको विपक्षको मानिस हो। अचानक 2017 सम्म 3000 रुपियाँ गाडी पाउने गिटी बालुवा 7000 8000 पुग्यो। अब उसैलाई भोट दिएर चाहिँ यदि विजयी बनाउनुहुन्छ भने त्यो चाहिँ चोरलाई तिजोरीको चाबी दिएको जस्तो मोहर लगाएर अब बाँचेको अलिअलि जमिनहरू छ कालेबुङमा, सरकारी जमिन प्रशस्त छ। इच्छा शक्ति हुनु हो भने आज डिस्ट्रिक्ट भएर पनि हामीले एउटा डिएम र एसपी मात्रै पायौँ। अरू के ठुलो राजनीतिक विवाद बनायो। तिमीले जमिनको कागजपत्र हाम्रो ठिक बनाउनु, त्यो त बङ्गाल सरकारले गर्नु सक्ने पर्यो, आन्दोलन गर्नु पर्दैन त्यसको लागि। एउटा संशोधन मात्रै गर्नुपर्छ। त्यो दलले अलरेडी राज्य सरकारले उनीहरूको विधानसभामा गरेको डिएमले एउटा नोटिस मात्रै निकाल्नु पर्ने थियो, तर उनीहरूले त कन्ट्याक्ट गर्नुमा बिजी भयो, कमिसन खानुमा बिजी भयो। त्यो कागजपत्र हाम्रो ठिक गरिदिने बित्तिकै हाम्रो नागरिकता त पूर्ण रूपले एनआरसी लगाइयो भने पनि र एनआरसीको मार्फतबाट हामीलाई उच्छेद गर्ने कोसिस गरे पनि त्यो कागजपत्र नै हाम्रो यथेष्ट हुन्छ। अनि पहिलो काम हामी विधानसभा गरी यही नै गर्नेछौँ। किनभने मलाई राजनीति गरेर आफ्नो 2 नम्बरे गरेर कमाएको सम्पत्तिलाई कानुनी रूपमा लिगलाइज गर्नु छैन। गाउँलेहरूले अन्य अतिथिहरूसँगै प्रार्थी शुभ प्रधानलाई गाउँलेहरूको पक्षबाट स्वागत जनाएका थिए। दार्जिलिङ विधानसभा निर्वाचन क्षेत्रका बीजेपी उम्मेद्वार निरज जिम्बाले आज रिम्बिक लोधमा समष्टिबाट आफ्नो चुनावी प्रचार प्रसारको सुरुवात गरेका छन्। जिम्बाले बासबोटेमा बुथ कमिटी अनि बुथ कार्यकर्ताहरूलाई सम्बोधन गर्दै गोरामुमोलाई दार्जिलिङको नम्बर 1 पार्टीको संज्ञा दिए तथा आफूले कोलकाता र दिल्लीमा गरेको कर्म अनुसार साथ अनि माया पाउने कुरामा आशावादी रहेको बताएका छन्। पहिला सबैले मैले भनेको म पान खाने एमएलए हो, पान खानु जानु जस्तै हो। अब 2 टर्मको लागि जानु, 2 टर्म होइन 2 साल पनि भन्दा 18-19 महिनाको लागि म गएँ। बाई इलेक्सन हो, उपचुनाव हो। म 5 वर्षको लागि एमएलए भएको थिइनँ र दार्जिलिङ पहाडको जनताले के सम्झ्यो, म खरसाङको पनि एमएलए हो, कालिम्पोङको पनि एमएलए हो, दार्जिलिङको पनि एमएलए भनेर सम्झ्यो। 2 जनाको त नामै छैन, खरसाङको एमएलए को नामै छैन, कालिम्पोङको विधायिकाको त नामै आएन, निरज जिम्बाको खाली आयो। त्यो पनि तपाईहरुको माया हो। र 18 महिनामा जुन प्रकारको कलकत्तामा मेरो भूमिका थियो, दिल्लीमा भूमिका थियो, आज त्यसको परिणाम तपाईले देख्नुहुन्छ के भयो।
जिएनएलएफ पार्टी नम्बर 1 पार्टी कसरी भयो पहाडमा। आज होम मिनिस्टरले खोज्दैछ मोहन घिसिङलाई, होम मिनिस्टरले खोज्दै भयो मोहन घिसिङलाई, दिल्लीमा बोलाउने भयो। आज मोहन घिसिङको आह्वानमा, जिएनएलएफ पार्टीको आह्वानमा होम मिनिस्टर दार्जिलिङ पनि आउनुहुन्छ, खरसाङ पनि आउनुहुन्छ, कालिम्पोङ पनि आउनुहुन्छ। उनीहरूले 10-12 वर्षको सम्बन्ध राख्यो, राजनीतिक सम्बन्ध। एक दिन पनि होम मिनिस्टरलाई दार्जिलिङ पहाडमा ल्याउन सक्नु भएन, तर हामी 3 जग्गा ल्याएर देखाउँछौँ। जिटिए कर्मचारी संगठन केन्द्रीय समितिको आम सभा कालेबुङमा सम्पन्न गरिएको छ। सभामा संगठनको भावी रणनीति तय गर्न छलफल गरिएको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै सचिव सुभाष बस्नेतले विनय खेमा गोजामोमोलाई आउँदो चुनावमा समर्थन जनाउने निर्णय गरिएको बताएका छन्। हामी जिटिए कर्मचारी संगठन गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका हामी भातृ संगठन हौँ र हामी स्पष्ट रूपमा हजुरहरूलाई बताउन चाहन्छौँ, हाम्रो जिटिए कर्मचारी संगठनको पूर्ण सहयोग 100% सहयोग विनय खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा दिएको तीनै उम्मेदवार दार्जिलिङ क्षेत्रलाई श्री केशवराज पोखरेल र खरसाङ क्षेत्रलाई श्रीमती छिरिङ लामा दाहाल अनि कालिम्पोङ क्षेत्रका श्री रुदेन सादा लेप्चाज्यूलाई हाम्रो जिटिए कर्मचारी संगठनको समर्थन रहेको छ। गोजामुमो विमल खेमा समर्थित खरसाङ विधानसभा समष्टि स्वतन्त्र उम्मेद्वार नरबोजी लामाले आज पनि खरसाङको विभिन्न क्षेत्रहरूमा चुनावी भ्रमण गरेका छन्। उनले खरसाङ महकुमा अन्तर्गत मकैबारी, लङबिउ, पङ्खाबारी, दुधे, गाडीधुरा, अम्बटे क्षेत्रमा चुनावी भ्रमण गर्दै चुनाव प्रचार प्रसार गरेका छन्। पक्षबाट चाहिँ म चाहिँ विमल गोजामुमोमा चाहिँ सामेल हुँदैछु आजदेखि। टु चाहिँ के कारणले छोड्नु होला भने? टु चाहिँ अब भन्नु त थुप्रै छ है, धेरै अब दुःख लाग्दो कुरो। टुमा पनि हाम्रो उहाँ हुनुहुन्थ्यो अनि थापाज्यू एउटा राम्रै नेता हुनुहुन्थ्यो, तर उहाँको कतिवटा हाम्रो ग्राउन्ड लेभलमा कतिवटा कार्यकर्ताहरूले चाहिँ हाम्रो गाउँमा कतिवटा हामीले भनेर हामीले बोलेको चाहिँ केही सुनिदिनु भएन। अन्त यसमा चाहिँ कतिवटा गुनासो पनि छ है। उनले क्षेत्रका परिभ्रमण गर्ने क्रममा क्षेत्रवासीहरूसँग भलाकुसारी गर्दै धेरै समयदेखि बन्द रहेको चिया बगानको कारण दुःख कष्ट झेल्दै आएका मानिसहरूका निम्ति मेहनत गरेर सरकार पक्षबाट सकारात्मक पहल चाल्ने बाचा नरबोजी लामाले गरेका छन्। आदिवासीको समस्याहरू छ। आज म धेरै कमानहरू घुमेँ जहाँ चाहिँ त्यहाँको परिस्थिति बाटोघाटो घरहरू छ जुन चाहिँ बिमारी अवस्थामा छ होइन। त्यसले गर्दाखेरि यो चिजहरूलाई नै लिएर हामी ट्रस्टेड कमर्समा आएर दिएका छौँ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा हाइवे कालीझोडा शाखाबाट बिहिबार प्रतिनिधिहरू भाजपामा सामेल भएपछि उक्त कुरालाई लिएर शाखाले खण्डन गरेको छ। शाखाको चुनाव कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै लाटपन्चर सिटोङ समष्टि सदस्य ललित गुरुङ अनि युवा मोर्चा केन्द्रीय सदस्य सुरज तामाङले खण्डन गर्दै सामेल हुनेहरूले झुटो सङ्ख्या बताइरहेको र अधिक समर्थकहरू अहिले पनि आफूहरू समक्ष नै रहेको दावी गरेका छन्। एउटा स्पष्टीकरण दिन किन कर लाग्यो भने उहाँले कतिपय कुराहरू एउटा झुटो प्रचार गर्नुभएछ। त्यसमा चाहिँ हामी त्यो कुरालाई खण्डन गर्दै कतिपय स्पष्टीकरणहरू दिन चाहन्छौँ है। र उहाँहरू 10-12 जना हामीले देख्यौँ त्यहाँनिर है नक्सामा पनि उहाँहरू गएर बिजेपी पार्टीलाई उहाँहरूले समर्थन गर्नुभएको छ र 54 घर कालीझोडाबाट सामेल भएको छ भन्ने कुरा चाहिँ एकदमै झुटो कुरा हो। र हामी कालीझोडामा गोर्खा जनमुक्ति मोर्चा विनय समूहको बुथ कमिटी एकैजना पनि ढलफल भएको छैन र हामी एउटा आधिकारिक रूपले हामीलाई महकुमा समिति र समष्टि कमिटीले यो बुथ कमिटी आधिकारिक रूपले गठन गर्ने एउटा जुन चाहिँ निर्देश दिएको थियो अनुसार हाम्रो बनिएको बुथ कमिटी हो है। र हामी गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण सदस्यहरू अहिले पनि सोही पार्टीमा नै छौँ है। र यो कतिपय कागजपत्रहरू हामीसँग छ पनि है। यो अनुमोदन गरिएको यो रेजुलेसनहरू चिठी पत्रहरू सबै हामीसँग छ है। र हामी के भन्न चाहन्छौँ भने गोर्खा जनमुक्ति मोर्चा विनय समूह कालीझोडामा आज पनि सशक्त छ र हामी हाम्रै बलबुतामा यहाँबाट हामी हाम्रो उम्मेदवारलाई जिताउन सक्षम छौँ भन्ने हामी आज यो यहाँबाट भन्न चाहन्छौँ है। र
र साथीहरू यस्तो दुःखको घडीमा छोडेर गएकोमा हामीलाई दुःखेसो पनि छ है र हामी उहाँहरूलाई उहाँहरूको अग्रिम राजनीतिक भविष्यको निम्ति शुभकामना पनि टक्राउँदछौँ। कतिपय कुराहरूमा उहाँहरूले बुथ कमिटीलाई सम्मान नगर्दाखेरि जुन हाम्रो अलरेडी बनिएको बुथ कमिटीलाई हामी चाहिँ मान्दैन, हामी अलग्गै गर्छौँ भन्दाखेरि चाहिँ वास्तवमा यो विषय भएको हो। तर अब खासै भनौँ भने चाहिँ 2007 गोर्खा जनमुक्ति मोर्चा पार्टी चाहिँ गर्दै आएको चाहिँ हामी हौँ है। र बादमा जुन 17 आन्दोलन भयो त्यो आन्दोलन पश्चात जुन एउटा यो दार्जिलिङ पहाडमा एउटा नयाँ मोड आयो है, जुन विमल यहाँबाट पलायन भए पश्चात जुन एउटा पार्टीको एउटा जुन गोर्खा जनमुक्ति मोर्चा जुन एउटा हावा चल्यो त्यो हावा हामी पनि सुरुदेखि नै हामी अनिल दाजु र बिना दाजुले हामी सुरुदेखि सहमति हामी आएको हौँ। र बादमा उहाँहरू आयो, उहाँहरू आइसके पश्चात हामीले त अब स्वागत जनाएको पार्टीमा, तर उहाँहरूको अब के अब त्यो चाहिँ थियो है। र उहाँहरूले अब हाम्रो बुथ कमिटीलाई सम्मान नदिँदाखेरि चाहिँ हामी एउटा मिसनरी जस्तो भएर बसेको थियो। तर वास्तवमा चाहिँ ए टिम र बी टिम भन्ने त्यस्तो पनि कदाचित होइन। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। चुनाव प्रचारको क्रममा गोजाउँमा एक अध्यक्ष विमल गुरुङ कालेबुङमा पार्टीको उम्मेदवारको जित निश्चित रहेको अनि राज्यमा पनि तृणमूलकै सरकार यथावत रहने विमल गुरुङको भनाई। भारतीय जनता पार्टीको चुनावी सभा दलपचनमा सम्पन्न। पहाडमा विकासको नाममा केवल केही मानिसहरूको व्यक्तिगत विकास मात्र भएको सो प्रधानको आरोप। बीजेपी उम्मेदवार निरज जिम्बाले रिम्बिक रोदोमा समष्टिको गरे भ्रमण। जिटिए कर्मचारी सङ्गठनले जनायो विनय खेमा मोर्चालाई समर्थन। अनि मेहनत गरेर सरकारबाट सकारात्मक पहल चालेर सहुलियत ल्याउने नरबुजी लामाको भनाई। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जिम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। Contact number 9832434967 अनि 75018-87268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, नीट बोर्ड एक्जाम्स गराउनेछौँ। नीट, जेईई, नीट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि नीटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि नीट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि नीट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि नीट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399।
कलावती मेडिकल स्टोर्स, जहां गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836890029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स,
कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ।
यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।